यो सीजी को सिंगल डोर फ्रिज हो। 180 लिटरको जस्तो लाग्छ मलाई। यो बत्ती बल्छ, यो चिसो पनि हुँदैन, यो कम्प्रेसर पनि अन हुँदैन। 6 महिना अगाडि चाहिँ यो पार्ट चेन्ज गरेको थियो, सेम प्रब्लम भएर। त्यति बेला चाहिँ चलेको थियो, 6 महिना जति चल्यो। बिचमा यो बन्द गर्यो, चलाउन छोड्यो। अनि अहिले चलाउन खोज्दाखेरि सेम प्रब्लम भयो। यो पार्ट चेन्ज गरेको कारण चाहिँ पहिला चलेको थियो। यही पार्ट चेन्ज भयो, बिग्रेको र नचलेको के हो, कसैलाई थाहा छ भने भन्नु होला।